राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसदहरूले समसामयिक विषय र आफ्नो क्षेत्रमा देखिएका समस्याको सम्बन्धमा आफ्नो धारणा राख्दै सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा बोल्दै सांसद माया प्रसाद शर्माले मध्यपश्चिम विश्वविद्यालयमा प्राध्यापकहरूलाई बर्खास्त गर्ने र विद्यार्थीलाई कुटपेट गरी तनाव सृजना गरिएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराए। उनले लुम्बिनी प्रदेश सांसद विमला ओलीलाई लुम्बिनी प्रदेश मुख्यमन्त्रीको कार्यालयमा बन्धक बनाइएको भन्ने घटनाको यथार्थताको पनि जानकारी मागे। लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयमा सांसद विमला ओली बन्धक बनाएको खबर आएको छ। यदि त्यो भने त्यो निन्दनीय कार्यको भर्सना गर्दै त्यसको यथार्थ के हो जानकारी पाऊ। सांसद विमला राई पौडेलले कक्षा बाह्रको परीक्षा स्थगित हुँदा लाखौं विद्यार्थीको भविष्य चौपट परेको भन्दै शिक्षा र स्वास्थ्यका विज्ञहरू बसेर कक्षा बाह्रको परीक्षालाई सुचारू गर्ने सम्बन्धमा गृह कार्य गरी परीक्षा सुचारू गराउन सरकारसँग माग गरिन्। कोरोनाको महामारीले गर्दाखेरि फिजिकल्ली प्रेजेन्स गराउन नसक्ने भन्ने खालको अवस्था त छ, तर स्वास्थ्यका विज्ञहरू र शिक्षाका विज्ञहरू एकै ठाउँमा बसेर यो बाह्र कक्षाको विद्यार्थीको परीक्षालाई कसरी सुचारू गर्न सकिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ, यो विषयमा सरकारले प्रष्ट होमवर्क गरेर यो विद्यार्थीहरूको चाहिँ भविष्यलाई चाहिँ अन्यलमा पार्ने काम नगरिकन यो परीक्षा सुचारू गरोस् भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। सांसद शेरबहादुर कुँवरले महाकाली नदीको ट्विन तर्ने क्रममा भारतीय एसएसबीले ट्विन काटिदिएर बेपत्ता भएका दार्चुलाका जयसिंह धामीलाई ड्रोन मार्फत खोज्ने भनिएको भए पनि भारतीय सीमा क्षेत्रमा ड्रोन उडान गर्न नदिएको समाचार आएको भन्दै सरकारले भारत सरकारसँग गरेको पहल सदनलाई जानकारी गराउन माग गरे। केही दिन पहिले ड्रोनबाट खोजी कार्य भइरहेको मिडियामा आएको थियो र भारतको तर्फबाट पनि खोजी कार्यको लागि एसएसपीलाई परिचालन गरिएको भनेको थियो। सरकारले गठन गरेको छानबिन आयोग घटनास्थलबाट फिर्ता भएको भारतीय सीमा क्षेत्रमा ड्रोन उडान गर्न नदिएको समाचार आएको छ। के यो सत्य हो? यदि यो सत्य हो भने सरकारले भारत सरकारसँग यो विषयमा के पहल गरेको छ सदनलाई जानकारी चाहियो। धन्यवाद। सांसद सिंहबहादुर विश्वकर्माले रत्न पार्कमा रहेको अस्थायी बस पार्क हटाउँदा दोलखा रामेछाप सिन्धुपाल्चोक जिल्लाबाट आउने सर्वसाधारणहरू गन्तव्यमा पुग्न नपाई अलपत्र परेको भन्दै यातायात व्यवस्थालाई सरल र सुलभ बनाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराए। सांसद सुमित्रा कुमारी बिश्रीले रुकुम पश्चिम त्रिवेणी गाउँपालिकामा मनकुमारी खड्काको हत्या भएको दुई हप्ता पुगिसकेको उल्लेख गर्दै यस घटनाको यथार्थ पत्ता लगाई दोषीलाई कार्यवाही गर्न माग गरिन्।